नमो रत्न छौ थम इंटरनेट पति चाचने जे मुख्य चने पुस जो बगटे ठो नक्चनी जचो लाइव क्लोज या हाकुनो चने जे चने ठो सूर्यानो गुटो छिसो चने बु निकोयो बारेले चने कोनीको सिलसिला जब बाला जमु मार्गारिया ठोजुला अले जमु माइट गुक्ता न्याके गु रिउ खन जि कन्डना गुजुला जमुले माले सछु छागा छाते जला त गारिउ खन कन्डना गुजुला आठुट चिसो ठो जमु माइट चाइका चिसो जपिया बखते छु मन्त्रित चिसो उच्चारण याउखा वो मन्त्रयु बारेले चिसो चाहिँ विस्तृत रूपमा सिके कठा चाहिँ ठो चिसो चाहिँ ह्याउनेको खा गतिके यदि एकदमै व्यापक प्रचार होइछौँ व्यापकता चाहिँ डोगो ठो मन्त्रयु बारेले चाहिँ छलफल पिन्ट ठाउँ चाहिँ जानकारी दिएन गोटो ओ मंत्री बारेले जानकारी बीचनको गाडी आठैगो छुटगाडी आला लासा ओ मनी पद्मे हुँ बजारे वन गाडासा कैसे ठ्याकटाउन खनी अले महायानी परम्परा पि बौद्ध धर्मावलम्बी गुकेट हिमाली बौद्ध धर्म न ढाविया टिबेटन बुद्धिज्म न ढाविया तर उके यो वास्तविकता यो महायाने ख महायाने थो ओम मनी पद्मे हुँ गारियो मन्त्र तस्कै चले दो अले महायानी परम्परा पिन्छ ले जी बक्ते तकन मानि ते चाहिका अन चाहिँ जब मा चाहिका चाहिँ वन चाहिँ तर वेक पिन्छ वसपोल पिन्छ महायानी पिन्छ चाहिँ थो जब मा चाहे की बखते ठुक्टाउँ चाहिँ ठो चुयुपट्टि चलपट्टि लेहा ठेना जिके अन ठ्याठ्याइना मन्त्र बोपौँ चाहेका छौँ हुँदै लेउनीले द्ययु परिक्रमा यही बखते न्याठ्या वँसन ठुक समय जान्छौँ हुँदै अले वेकअप पिन्छ वसपोल पिन्छ वो मन्त्र पनिले हिमाली क्षेत्र चाहिँ चौपी संदेशे चौपी जोन्टी इमो निपति त फातै ए जोन्टी ओ मनी पद्मे हुँ त ओ माने पेमे हुँ गाडिया जपैन चौँदै ख वज्रयान बौद्ध परम्पराले बिहार महाबिहार गुपति थासे जिसँग चाहिँ सिकावे चनगुतो अन क्वास पाल देवता क्वापा दे चाहिँ चुए सोलर गाडी आधा लासा दफिलक बुद्ध दे जवे लक चाहिँ प्रज्ञा पारमिता दे अले खवे सदछरी लोकेश्वर दे चोंदे कुस सदछरी लोकेश्वर योगु मूल मंत्र रहिए ओम मनी पद्मे हुँ खा तो तस्कै गहिरो ज्ञान का मागु तो मंत्र ओम मनी पद्मे हुँ कार्य चाहिँ तर जिसम वास्तविक उच्चारण यादले ओम मनी पद्मे हुँ कार्य चुकेते जपयामा खा आदरणीय कल्याण मित्र पि तो ओम मनी पद्मे हुँ सदक्षरी लोकेश्वर योगु सदक्षरी मंत्र ओम छगा आखा जला मनी निगा आखा ट्याब्ले सुंगा जला पद्म ट्याब्ले अनचनी न्यागा जला हुँ ट्याब्ले खुआ आखा दो नीतिए ठुकेटा ओम मनी पद्मे हुँ रिउ मंत्र सदछेरी मंत्र कार्य ठाउ जला सदछेरी लोकेश्वरी सदछेरी मंत्र यु न्यवे न्या बिहार महाबिहारे क्वासपाल देवताई चुए किपा कथा बा मूर्ति कथा दैगु सदछेरी लोकेश्वर गुम तुयुगु पार्नाई मजी लाटे जप माला जन्दै अरे
ठो सदैछेरी मन्त्र यो बारेले जानकारी बिन सदैछेरी लोकेश्वरी बारेले न चिसा सिगान्ट है त्यहाँबाट सदैछेरी लोकेश्वर कार्यालयमा सँगै प्रतीक चिसा नमो रत्नत्रयाय ढाबले बुद्धय सर्ने हुनेको धर्मय सर्ने हुनेको सँगै सर्ने हुनेको कथा चाहिँ चिसा चाहिँ थाई अझ वज्रयान बौद्ध धर्मावलम्बी पिन्छ छकज गए बुद्धं शरणं गच्छामि धर्मं शरणं गच्छामि संगम शरणं गच्छामि कार्य ठ्यावियन वई थुक्ता चाहिँ थाई बक्ते ठो प्रार्थना या बक्ते ठिया न्योने छु शब्द अन चाहिँ चिसन नोय उच्च शब्द गादा छ अहम इत्थम नामा याव जीवम बुद्धं शरणं गच्छामि अहम इत्थम नामा यावत जीवम दगारिया ढ्याबले छु दगारिया ढल्ला छ ठो जिगु नाइगु ठो शरीर दत्तले जी बुद्धय सर्ने हुने अर्थात ठो जीवन काछे जी बुद्धै सर्ने हुने दगारिया ढाइजो अथेन्टो जीवन काछे ठो ना दत्तले जी जनि धर्मै सर्ने हुने जीवन काछे जी अना जनि जिगु नान दत्तले जी सँगै सर्ने हुने अटकारिया ठाउँ बुद्ध अटकारिया ठाउँमा ज्ञानी सम्यक सम्बुद्ध थु ज्ञानै त्यहाँ छिसा बुद्ध अटकारिया मनाइन विचनु खा अले धर्म अटकारियो उ ज्ञान या संग्रह त छिसा धर्म ठै विचनु खा अले उ ज्ञान या संग्रह त छिसा पालना यागो थाइ त संग्रह अटकारिया ठै विचनु खा को संगया प्रतिनिधित्व यही म दगारिया ठै गए लोकेश्वरले सदच्छरी लोकेश्वर खा एजुन्टी त्रिशरण गमन दगारिया ढासा त्रिरत्न वन्दना ढासा अहम इत्थम नामा यावत जीवम बुद्धं शरणं गच्छामि अहम इत्थम नामा यावत जीवम धर्मं शरणं गच्छामि अहम इत्थम नामा यावत जीवम संघं शरणं गच्छामि ख ठे अहम इत्थम नामा यावत जीवम संघम शरणं गच्छामि कार्याची सर्ने वने ठेगुय ठे सदच्छरी मंत्र या मूल द सदच्छरी लोकेश्वरी सर्ने वने ठेगु वज्रयानी बहाबैले संगय प्रतीक अथ सदच्छर लोकेश्वर चाहिँ गण जने वज्रयान बौद्ध धर्म या उच्चतम ज्ञान प्राप्त यापी चक्रेश्वर मूल चक्रेश्वर स्थवीर आदि पी विजय प्रवज्याभिषेक कार्यों संगया आधिपत्य उसपोल पिए चक्रेश्वर पिनीको ज्ञान कथा छे न्याउनेको छे थथे जोन्ते चिस तो ओम मनी पद्मे हुँ मंत्र छेते छु ज्ञान ब्याचौं गादियो संगया चनाचिस छु यागु रिउ प्रति खुइट प्रतिबिम्बित याञ्चनी वज्रयान बौद्ध धर्मावलम्बी पे अफोइना कोलाहापुल्ल बाटा बन्ने कालकुल हाथ आय अथवा गण छि जनि स्थायित्व जनि कथा सूचना बा गण छि जनि ठो जीविकार्जन याञ्चना जीविकोपार्जन याञ्चना बुद्ध धर्मैत न्याकचना अनेचना ध्यानियागु अझ चाहिँ प्रचलन खा डाँडा अथवा सुनसान ठासे गाडियादेखि ओ ठासे विशेष महत्व जाएको दिएको अनुनान ध्यानिया गठकी स्वयंभू महाचैत्य अनवया चे सको वज्र योगिनी फर्पिङ या वज्र योगिनी वास्तव फर्पिङ या वज्र योगिनी असेन्टोए अनवया फुलाङ्गो गइसरी छुट्टा मो थासे तनान ठो ध्यान यागो ये ध्यान या बक्ते या अफह ज्ञान तला चाहिँ बेतनागो जला आ ओ मनी पद्मे हुँ ओ ढ्याबले तो त्रिरत्न या प्रतीक ख जे निगान ढ्याडो न ओ थुक्छ चिज तो उच्चारण याबले जीव कण्ठ चक्र अनवया छातीय चक्र
अनौया पायु चक्र थुके असर जो नि तो असर जी सा डहे जिउ कठु छाती या सुं ले पायत जिसा स्वस्थ यागु जाई तो संगु या स्वस्थ यागु जायत ये जिसा दक्के नापा काय शुद्धि यु महत्वपूर्ण को तो ज्ञान भी थुक्ता जीव शरीर काय शुद्धि त जने शुद्धिकरण जुल कार्य आसा ले वाक शुद्धि चित्त शुद्धि आत छिगु वातावरण चेतन ठीक छ न तो वातावरण त ठीक त अले छिस छियै त कार्य आलासा मनी देउ चनी छिस सक्ष्या छु नागमणि न थाई गौ लोचन गाडिया ओइटन मनिया कथंकाई अले मनिया प्रतिके हीरा मोती जोहार पन्नाइ त जन काबु वो धेउ छुर गाडिया दासा उके यु महत्व गुनै त कया तो कैटाउ खा तो गुनै त कया कैटाउ निते अयौ गुण सम्पन्न जीव खासा अयौ गुण ज्ञान सम्पन्न जीव खासा थु ओ मनि पद्मे हुन गाडियो मन्त्र त चिस नियमित धारणा यामा तो धारणा गेदा छ जिस न्यू संगु कथा याउ छु छौ सेन्टे स यन्जी थे मे पिन्छ ताक न याजो अनवया मन या बक्ते ओके त जपेन याजो छौ नक्तिनी यानाको अभ्यास कथन ठुट छिस याजो अछि न्यथा न्यका या बक्ते ठुके त यातर काटा छ छौ कथा मन अले तो मंत्र जपे उहे इले सबै छेरी लोकेश्वरी सम्पूर्ण ज्ञान ऐते छिसन बकाइंगे मनि रियु थियो महत्वपूर्ण ज्ञान जुल लगाते आधा छ पद्म पलिस्वान त्याचर न मनचंगु पुखली होई तर वो त्याचन चाहिँ पति त ठाउँ साथ पलिस्वान सुगंध व्यचनी पलिस्वान स्वे मात्राएं जीव मन आनंद जचनी ख छी तो सांसारिक जीवने तो संसारे सुत्नौरु जीव जख हलिमे दक्क बनाए हत्या हिंसा लपु हन्तात जने जतो चिज न्यन चना खना चना तर थ्याउ कोलाहाल पूर्ण वातावरण न छिसं चाहिँ मनै त एकचित्तैन मन्त्र जपैन अले ध्याने समाहित जेने ज्या समाधि चना योगे चना पुरुष शरणे होना योगानुत्तर चाहिँ ठिंके फटर कार्य अल्लाह सही कथा छिसं ठो ध्यान ज्ञान या त न्याको गुजी अठिजोन दिए छलपोल छिकपिन्ट ठो मनी पद्म मनी नापन जोरे ज्या मनी यो महत्व गुण ज्ञान बुलितो पद्म यो न ऊ कथा है चने डोजला अले पद्म या सुगंध थे पलिस्वान थे चनची ठो संसारे क्षणिक जीवन यो निमित्त छी विचनो एजोन्ते तो मानव जीवन अथवा जीवित जीव जन्तु दक्वेसिते क्षण भंगुरियो जीवन दगादिया है तर मनोजीवन दगादियो 84 लाख जुनी पारिया ढुंका तिनी मनोजीवन क्याफे जीव नापायो सुसंस्कार हैना तर गब्लेन छु ठीक चाहिँ मुखु ज्याया जुसा ठो मनुष्य जीवने वया छिस दुखसी माली ख छलपोल बिन्छ छुए चला पलिस्वाङ पुखली भइछन् अले वो पलिस्वाङ यो हले चिकुना जुसा सिटी उठोपा बर्खा ठौंगने थे जुसा वो यो ल लान्छन् नकारा छ निवातले साटन वो लखे पलिस्वाङ ले बा पलिस्वाङ हले लागु लखे निवायु ज ल्या साट अनुसुजी वो निवायु ज लाउ ल एकदमै हीरा चमके जो थे चमके जी तो मनुष्य जीवने न जीसन सही मार्गे सत मार्गे उन्हें भद्दगा आशा वो ल चमके जो थे जी चमके जी फे चुके मेपिंट न जबिया जीसन भी उद्धारिया फे अथि दोन्ती जीसन ठुक्तन यहाँ उनेको तो मनी
ठेयागो पद्म पलिस्वा ठेयागो पलिस्वा या हव पलिस्वाले दुगो ल ठे छि चनि अब्ले तक न्याउने भई गब्ले तक छिस पाप कर्म मुक्त जिया भन्छने भई मा पाप कर्मे मुक्त जियाउने भई छिच छिसन छु पाप कर्म या दासा गोथि वो पलिस्वा या हले चंगु लखे फे वया पलिस्वा ह पलिस्वा के संकबिल्या ल कुटोना गन कुटोनी ट्याबले हाक्न वे ठ्याछ दुगु पुखली कुटोनी ठ्याछ दुगु पुखली कुटोनी साटा छुटी ट्याबले अले हाक्न वो दुर्गन्धे मिसेची हो तो सांसारिक जीवने 84 लाख जुनी पारेना वे ढुंका चिसं सत्मार्गे वने पड्डासा छि निर्वाण मार्गे वना हाक्न जन्मे जी मालीमा मालीगो नपि वने पे हाक्न जन्मे मजुलर कार्यादासा अले छिया फै दगादासा छिसं दुःख जी माली मकु बुद्ध तो प्राप्ति अन वने पे मकु छिसं तो मनुष्य जीवने न पाप कर्मे तक्यन कार्यादालासा छि हाक्न भवचक्रे संसारे चाइले हाक्न पुनर्जन्म कया छिसं दुखसी माली एजुन्ती उ ल पलिस्वाले लाउ ल न वह चेत ज्ञान बेचनी तो दखो ज्ञानै त जेस ओम मनी पद्मे तो संपूर्ण ज्ञानै त जेस धारणा या फटदासा ओम मनी पद्मे हुन कार्या थाउ जल ले थो धारणा या फटदासा चिसं थो सांसारिन जीवन मुक्त जिया निर्वाण मार्ग लाउनी ची थाजगमको मेपिन्टन सही ज्ञान बेफे का आदरणीय कल्याण मित्र भी थौ ये थो ब्रह्मचक्र महाविहार स छौ विशेष पूजा वया अले वह पूजायो थस ये चाहिँ छलफल पिन्ट जानकारी बेर्चन हजुर थौ या लागि नेपाल भाषा ठुले जानकारी बेचे आ नेपालीले ये चाहिँ नेपाली भाषा हुने अन अंग्रेजी भाषा हुने छलफल छिपिन्छ ठो ज्ञान मेपिन्टन सियरेना जानकारी व्यतीतैना अन नापा यूट्यूब चैनल न राजेन्द्र मान बज्राचार्य लाइक वो सब्सक्राइब याना अले अन बटन बेल घंटी न गोइन्ट न तिया न्याब्ले जोडे दिगो होता बिया विजय बिया दिगो पल्सकासे नेपाल भाषा बिरा कैचना पवतो सर्वमंगल नमो रत्नत्रिया आदरणीय कल्याण मित्रहरू आज विशेष स्थानबाट विशेष परिस्थितिमा अलिकति ढिलो प्रसारण गर्न गइरहेको छु वज्रयान बौद्ध शिक्षाको 255औं श्रृंखला निरन्तरता ध्यान र निगमकै बारेमा दिनेछु र आजको यस कार्यक्रममा जुन स्थानबाट यो प्रसारण भइरहेको छ ब्रह्मचक्र महाविहारको एक स्थानबाट र यो स्थान उपलब्ध गराएर नेटवर्कसँग जोडिने मौका दिनु भएकोमा ब्रह्मचक्र महाविहारका सुरेन्द्र हर्ष वज्राचार्य ज्यूलाई पनि धेरै धेरै साधुवाद। ब्रह्मचक्र महाविहार ओम बहा यस ओम बहा ब्रह्मचक्र महाविहारको पछाडिपट्टि अर्थात् दक्षिणपट्टि ब्रह्मपुर भनेको एउटा उपाध्याय ब्राह्मणहरूको बस्ती थियो जसलाई अहिले बलमपुर भनेर भन्ने गरिन्छ। ब्रह्मपुर बलमपुर त्यस स्थानका उपाध्याय ब्राह्मणहरू यस ब्रह्मचक्र महाविहार ओम बहाका वज्राचार्यहरूको वज्रयान बौद्ध धर्मबाट प्रभावित भएर त्यहाँको अग्रजको नेतृत्वमा सम्पूर्ण ब्राह्मण उपाध्यायहरू यस ब्रह्मचक्र महाविहारमा प्रवज्याभिषेक र आचार्याभिषेक प्राप्त गरेर वज्राचार्य हुनुभएको थियो। नेतृत्वदायी भूमिकामा रहेका उहाँ ब्राह्मण पण्डितहरूलाई वज्राचार्य भइसकेपछि अन्य स्थानका व्यक्तिहरूले द्विजवर उपाध्याय भनेर नामाकरण गर्ने गरेको देखिन्छ।
दुईभर उपाध्याय किन त भन्दाखेरि दुईवटा धर्मलाई आफ्नो मूल धर्म मानेको भएर उहाँहरूलाई दुईभर उपाध्याय भनेर तत्कालीन समयमा नामाकरण गर्ने गरेको हो। तर अहिलेको समयमा उहाँहरू सबै नै वज्राचार्य भइसकेको छ। बौद्ध धर्ममा जाति विशेषको कुनै मतलब रहँदैन, ज्ञानसँग मतलब रहन्छ। बौद्ध धर्ममा जो कोही पनि प्रवेश गर्न सकिन्छ यदि सही तरिकाले बौद्ध धर्मावलम्बी हुने र बौद्ध ज्ञानहरू प्राप्त गर्ने मनसाय राखेको खण्डमा। यही नै उदाहरण हो यस ब्रह्मपुरका ब्राह्मण उपाध्यायहरू सम्पूर्ण रूपमा वज्रयान बौद्ध परम्पराको आचरणशील समाधिका साथ ज्ञान प्राप्त गरेर वज्राचार्य हुनुभएको। तर आदरणीय कल्याण मित्रहरू, अहिले अज्ञानताको कारणले अन्य धर्मका व्यक्तिहरूले र बौद्ध धर्मका अन्य निकायका व्यक्तिहरूले पनि अघोषित रूपमा के भन्ने गर्छ भने वज्रयान जाति विशेषको हो भनेर भन्ने गर्छ। पक्कै पनि वज्रयान बौद्ध धर्म जाति विशेषको होइन भन्ने उदाहरण पनि यस ब्रह्मचक्र महाविहार ओम बहाले प्रतिबिम्बित गरेको छ। किनभने सम्पूर्ण ब्राह्मण पण्डितहरू नै वज्रयान बौद्ध शिक्षा लिएर वज्राचार्य भएका। तर अहिले यो एकाडेमिक शिक्षा विश्वविद्यालय र स्कुलहरूमा बौद्ध धर्म पढाउन थालिएपछि अज्ञानतापूर्वक त्यहाँ चाहिँ अर्को विषय पनि हुन गयो। कुनै पनि विषयमा तल्लो तहमा ज्ञान हासिल गरेकाले उच्चतम ज्ञानको पीएचडी गर्ने, विद्यावादी एमए गर्न पाउने, जसको कारणले ग्रास रुटको ज्ञानहरू उहाँहरूमा भएन। मैले पहिला पनि उठाएका कुराहरू हो। बौद्ध धर्ममा पीएचडी गरेका व्यक्तिले चतु आर्य सत्य मात्रै थाहा पाउने, तर चतु ब्रह्म विहार के हो भनेर सोध्न आएको परिस्थिति पनि थियो। बौद्ध धर्मको ज्ञानमा पीएचडी बीएमए गरेर पीएचडी गर्ने व्यक्तिले पनि उच्च पदस्थमा पदार्पण गरिसकेपछि पनि दान पारमितालाई दिशा पिसाब गरे जस्तो गरेर दान गर्नुपर्छ भनेर संज्ञा दिएको पनि धेरै ठाउँमा धेरैले सुन्न पाएको छ। यस्तै उच्च विद्यावादी दिई गरेकाहरूले वसुन्धरा देवीलाई एकछिनी भनेर अपव्याख्या गरेको पनि सुन्न आएको छ। तसर्थ यी सबै यसरी हुनु भनेको एउटा अज्ञानताकै कारणले हो। पुद्गल प्राणी अज्ञानतालाई हटाउने हो भने हामीले वज्रयान बौद्ध धर्म भनेको तन्त्र मन्त्र जन्त्र यन्त्रको आधारमा शील समाधि प्रज्ञालाई प्राप्त गर्न ध्यान योग समाधि पुरस्चरण र अनुत्तर योगका अभ्यासहरूमा पदार्पण गर्न प्रवज्याभिषेक लिएर आचार्याभिषेक लिइसकेपछि मात्रै गहनतम ज्ञान प्राप्त गर्न सकिन्छ। अभ्यास र अभ्यस्त हुन यिनै कुराहरू यो ब्रह्मचक्र महाविहारको सन्दर्भमा अलिकति जानकारी गराउँदै अब विषय ध्यान र निकममा प्रवेश गर्न चाहन्छु। कुनै पनि बही महाविहार विहारहरूमा हामी प्रवेश गर्दाखेरि त्यो प्रवेशद्वारको दायाँपट्टि वज्रवीर महाकाल र बायाँपट्टि गणेशको स्थापना गरेको हुन्छ। यसै गरेर यस ब्रह्मचक्र महाविहार आउने बाटो बाहिर गणेशका प्रतिमूर्तिहरू छन्। मैले गणेशका प्रतिमूर्तिहरू छन् भन्नुको अर्थ चाहिँ के भन्दाखेरि अन्यत्र गणेशको मूर्ति भएमा एउटा मात्रै गणेशको मूर्ति प्रतिस्थापन गरेको हुन्छ। तर यस स्थानको एउटै मन्दिरभित्र दुईवटा गणेशका मूर्तिहरू स्थापना भएका छन्। तसर्थ ती मूर्तिहरूलाई एकै पटक सम्बोधन गर्दाखेरि
जोर गणेश भनेर भन्ने गरिन्छ। त्यसै गरेर बिहारभित्र प्रवेश गरेपछि त्यसका केही यो फोटोहरू म यो कार्यक्रम सके पश्चात यसैमा संलग्न गरेर पोस्ट गर्नेछु। र क्वासपाल देवता मूल धर्म यो चाहिँ धर्मागारमा चाहिँ स्थापना भएको हुन्छ र क्वासपाल देवता प्राय अक्षव्य बुद्ध हुने गर्दछ र क्वासपाल देवताको माथितिर तोरण ढोकामाथि र त्यो तोरणभन्दा माथि पहिलो तल्लाको भित्तामा त्यहाँ बीचमा बुद्ध, दायाँ प्रज्ञा पारमिता र बायाँ सदाक्षरी लोकेश्वरको मूर्तिहरू हुने गर्दछ। हो, आज म उनै सदाक्षरी लोकेश्वरको मूल मन्त्र सदाक्षरी मन्त्रको बारेमा परिचर्चा गर्न गइरहेको छु। ध्यानमा यसको महत्व, ज्ञान प्राप्त गर्न यसको महत्व र बिहारहरूमा सदाक्षरी लोकेश्वर र सदाक्षरी मन्त्रको महत्वको बारेमा जानकारी गराउँदैछु। सदाक्षर अर्थात् 6वटा अक्षरको संगालो शब्द। यही संगालो 6वटा अक्षरको शब्द भएकोले नै सदाक्षरी मन्त्र भनेर भन्ने गरेको हो। सदाक्षरी लोकेश्वरको मूल मन्त्र नै सदाक्षरी लोकेश्वर मन्त्र हो। सदाक्षरमा ओम मणि पद्मे हुँ 6वटा अक्षरको यो मन्त्रवाक्य। यो मन्त्रवाक्यलाई हामीले लयात्मक रूपमा ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ भनेर पनि यसलाई हामीले अभ्यास गर्न सक्छौं। मनै यसको जपमाला जने घुमाएर गर्ने हो भने मनै यसको अभ्यास गर्न सक्छौं। जुन बेला हामीले यसरी मनै अभ्यास गर्ने बेलामा सदाक्षरी लोकेश्वरको बारेमा हामीले गहनतम ज्ञान प्राप्त गर्दै जान्छौं, स्मरण गर्दै जान्छौं र सदाक्षरी लोकेश्वरका मूल आधारहरू र विशेषताहरू बारे हामी बुझ्दै जान्छौं। हो, आदरणीय कल्याण मित्रहरू, यसै सदाक्षरी मन्त्रलाई महायानी धर्मावलम्बीहरूले जपमाला घुमाउँदै दायाँ हातले माने घुमाउँदै उहाँहरूले जप्ने गर्दछ। बाटोमा हिँड्दाखेरि पनि जप्ने गर्दछ। हो, जुन मानेभित्र त्यहाँ चाहिँ निश्चित संख्यामा 1.25 लाख अथवा 1065 वा 108 मन्त्रहरू यिनै ओम मणि पद्मे हुँलाई लेखेर त्यो मानेभित्र राखेको कारणले एकपटक घुमाएपछि यदि 1 लाख मन्त्र त्यो भित्र राखिएको छ भने 1 लाख मन्त्र जपेको सरह भयो भनेर हामीले यो चाहिँ जपमाला जप्ने गर्दछ। तसर्थ आदरणीय कल्याण मित्रहरू, अब यो सदाक्षरी लोकेश्वर भनेको के हो त? बही बिहारमा महाबिहारको संघात्मक परिपाटीलाई नेतृत्वदायी भूमिका दिने नै सदाक्षरी लोकेश्वर हो। हामी प्रवज्याभिषेक आचार्याभिषेक प्राप्त गरिसकेपछि यसरी प्रवज्याभिषेक र आचार्याभिषेक प्राप्त गरेको संघको सदस्य हुनु नै त्यो संघ भनेकै सदाक्षरी लोकेश्वरको महत्वपूर्ण शरणमा जाने हो। तसर्थ वज्रयानी बौद्ध धर्मावलम्बीहरूले अहम इत्थम नामा यावज्जीवम बुद्धं शरणं गच्छामि, अहम इत्थम नामा यावज्जीवम धर्मं शरणं गच्छामि, अहम इत्थम नामा यावज्जीवम संघं शरणं गच्छामि भनेर भनेका छौं। बुद्धको शरणमा जाने कहिलेसम्म? यो जीवन, यो मेरो नाउँको जीवन
रहुन्जेलसम्म अर्थात् बाँचुन्जेल म बुद्धको शरणमा जान्छु भनेर भनेको। बाँचुन्जेल बुद्धको शरणमा जान्छु भनेर भनेकोले थेरवाद बौद्ध धर्ममा जस्तो प्रथमपि द्वितीयपि तृतीयपि भनेर पहिलो पटक बुद्धको शरणमा जान्छौं, दोस्रो पटक बुद्धको शरणमा जान्छौं, तेस्रो पटक बुद्धको शरणमा जान्छौं भनेर भन्ने गरिँदैन। जीवनभरि नै जान्छु भनेपछि त पहिलो दोस्रो तेस्रो भन्नै आवश्यक भएन। पहिलो कुरा। दोस्रो कुरा, बुद्धको शरणमा जाने भनेको कुनै व्यक्ति विशेषको शरण होइन, ज्ञानको शरणमा जाने हो। हामीलाई थाहा छ शाक्य मुनि बुद्ध, भगवान बुद्ध, सिद्धार्थ गौतमलाई सर्वज्ञता हासिल गरेको कारणले बुद्धत्व प्राप्त गरेपछि सम्यक सम्बुद्ध भनेर पनि भन्ने गरिन्छ। सम्यक सम्बुद्ध शाक्य सिंह तथागत बुद्ध आदि यो नामाकरण हुनु भनेको सर्वज्ञताको ज्ञान हासिल गरेको कारणले यसरी नामाकरण भएको हो। तसर्थ आदरणीय कल्याण मित्रहरू, यसरी हामीले एउटा नेतृत्वदायी भूमिकामा रहेको संघको शरणमा गएर हामीले ज्ञानलाई आफ्नो शील समाधि प्रज्ञाको अभ्यासबाट अग्रसरता दिनु नै महत्वपूर्ण हुने गर्दछ। अब यही सिलसिलामा उनै सदक्षरी लोकेश्वरको मन्त्र ओम मणि पद्मे हुँ, ओम लाई उच्चारण गर्दाखेरि हामीले मनमनै गर्दाखेरि त शान्त स्वभावमा गर्छौं, स्वर निकालिँदैन। तर स्वर निकालेर गर्ने बेलामा बिस्तारै राइजिङ टोनको आधारमा हामीले स्वर निकाल्ने। अब यसरी हामीले मन्त्रोच्चारण गर्ने बेलामा हाम्रो घाँटीको चक्र, छातीको चक्र, पेटको चक्रमा यसले हामीलाई अभ्यास गराउँछ। विकार वायुहरूलाई हटाउन मद्दत गर्दछ। छातीको फोक्सो र मुटुलाई सुस्त गर्न मद्दत गर्दछ। घाँटी कण्ठ चक्रमा कुनै चाहिँ यो नराम्रा कुराहरू बसेको छ भने त्यहाँ चाहिँ अब जस्तो कि कोरोना समयमा 3-4 दिनसम्म 3 दिनसम्म कोरोना भाइरस घाँटीमा गएपछि मल्टिप्लाई हुन्छ भनेको यो अवस्थामा हामीले यसरी चाहिँ वाचन गरेर कुनै पनि यो विशेष गरेर तीरपात पानी गार्गल गरेको सन्दर्भमा कोरोना भाइरसबाट पनि हामी मुक्त हुन सक्छौं। गीतकार होइन कि संगीतकार पनि होइन र गायककारले के गर्ने गर्छ, दैनिक रियाज गर्ने गर्छ घाँटीको स्वर मिठासको लागि। यसरी हामीले यो मन्त्र जप्दाखेरि पनि हाम्रो स्वर र उच्चारण गर्ने शब्दलाई हामी सही ढंगले उच्चारण गर्न सक्ने क्षमतावान गराउँछ। मनमनै अभ्यास गर्ने बेलामा, मन्त्रोच्चारण गर्ने बेलामा सदक्षरी लोकेश्वरका सम्पूर्ण ज्ञानहरूलाई हामीले प्राप्त गर्ने हो। साथै ओ भनेको बुद्ध धर्म सत्को हामीले ज्ञान प्राप्त गर्ने। मणि भनेको एउटा महत्वपूर्ण बहुमूल्य वस्तु। बहुमूल्य वस्तुको जस्तो महत्व हुन्छ, हामी संघको शरणमा गएर सम्यक सम्बुद्धको ज्ञानलाई प्राप्त गर्नु पनि त्यतिकै महत्व र यो भाव संसारबाट हामी मुक्त भएर निर्वाण मार्गमा जाने बाटोमा पर्न सक्छ भन्ने एउटा महत्वपूर्ण ज्ञान यसले दिन्छ। पद्म कमलको फूल। कमलको फूल हिलोमा उम्रिने गर्दछ, पोखरीमा जहाँ निकास हुँदैन। निकास नभएको त्यो पोखरीमा जलचरहरू एक आपसमा बलियोले निर्धालाई त्यहाँ हत्या हिंसा गरेको वातावरण हुन्छ। मलमूत्र पनि त्यही त्यागेको हुन्छ। त्यस्तो गन्ध हुने त्यो पोखरीमा पनि कमलको फूल उम्रिएपछि हिलोबाट अलिकति माथि उम्रेको कमलको फूलले हामीलाई सुगन्ध दिन्छ। हेर्दाखेरि नै मनमोहक गर्ने वातावरण पैदा गरेको हुन्छ। हो,
त्यही ज्ञान भनेको एउटा बहुमूल्य ज्ञान हो जुन मनीले हामीलाई प्रदान गर्छ बहुमूल्य गुण। त्यस्तै कमलको फूलले पनि बहुमूल्य ज्ञानको गुण हामीले सिक्नुपर्छ। तर त्यही कमलको फूलमा यो बर्षातको बेलामा परेको पानी फूल वा कमलको फूलको पातमा परिरहेको छ। बिहान घाम उडायो, सूर्य उडायो, घामको किरण पर्यो भने त्यो पानीको थोपा हीरा चम्के जस्तै चम्किन्छ। यसको प्रतिबिम्ब भनेको के हो त भन्दाखेरि होस् यो सांसारिक जीवनमा 84 लाख जुनी पार गरेर हामी मनुष्य जन्म भएका छौं। पहिलाका संस्कारले गर्दाखेरि, राम्रो संस्कारले गर्दाखेरि। तर कहीँ कतै हामीले संस्कारलाई अल्मलिएर हामीले केही गल्ती गरेको छ भने यो भवचक्रको संसारमा जीवन लिइसकेपछि हामीले दुःख पाउने पर्ने हुन्छ र दिग्भ्रमित हुन सक्छ। त्यो दिग्भ्रमित नभइकन हामी सुसंस्कारमा यो भवचक्रमा आइसकेपछि चतु ब्रह्म विहार आर्य अष्टाङ्गिक मार्गलाई अगाडि बढाउन पञ्चशीलमा रहेर हामी अगाडि बढाउन सक्षम भयो भने यो जीवन नै हाम्रो लागि अन्तिम जीवन हुनेछ र फेरि जन्म नपर्ने गरेर हामी दुःख पाउनु नपर्ने गरेर हामी निर्वाण मार्गमा पदार्पण हुने गर्छौं र यही ज्ञानले हामीले अरूलाई पनि आफू सँगसँगै लैजान सक्छौं। तसर्थ वज्रयान बौद्ध धर्मले सर्वप्रकारम जगतो हिताय, सर्वप्रकारम जगत सट्टो प्राणी हिताय भनेर पनि हामीले यो चिन्तन मनन गर्ने गर्छौं। हो आदरणीय कल्याण मित्रहरू, यसरी ओम मनी पद्मे हुँ मणिको जस्तो गुण स्वभाव, पद्म कमलको फूलको जस्तो गुण स्वभाव अनि पद्म कमलको फूल उम्रेको वातावरणको ज्ञान, कमलको फूलमाथि परेको पानीको थोपा र छाया आदि इत्यादिलाई हामीले प्राप्त गर्न सकेको खण्डमा, त्यसको ज्ञान प्राप्त गर्न सकेको खण्डमा यही जुनी हाम्रो अन्तिम जुनी हामी बुद्धत्व प्राप्ति वा निर्वाण मार्गमा जान सक्छौं भन्ने यही ओम मनी पद्मे हुँ मन्त्रको महत्वपूर्ण ज्ञान दिँदै आजको यस कार्यक्रमलाई नेपाली भाषामा पनि अन्त गर्न चाहन्छु। यहाँहरूले पनि पक्कै अंग्रेजी भाषामा पनि यदि दिनको निमित्त म अनुरोध गर्दै बिदा हुन चाहन्छु। बिदा हुनु पूर्व यहाँलाई एउटा विनम्र अनुरोध, यो ज्ञानका कुरा वज्रयान बौद्ध शिक्षाको यो प्रत्यक्ष प्रसारणलाई तपाईहरूले अरूलाई पनि जानकारी दिइदिनु हुन, शेयर गरिदिनु हुन। तपाईको मनमा कुनै खुल्दुली छ भने कमेन्ट लेख्नु हुन अनुरोध गर्दै अब अंग्रेजी भाषामा पदार्पण गर्दछु। भवतु सर्व मंगलम। Welcome all of you, my Dhamma friends, in Vajrayana Buddhist Education 255 episode. Namo Ratnataya. Today I am broadcasting, giving discourses or talk in Vajrayana Buddhist Education from different place, where I have a auspicious opportunity to join the special Vajrayani Puja here. Now I am broadcasting live on Facebook from Brahmachakra Mahavihar Om Baha. This is one of the major Buddhist monastery courtyard of 18 major courtyards of Bajracharya Mula major Buddhist courtyard. It is in the southern part. There are 8 southern Mahaviharas in southern part, and it is most important one among the 8. Brahmachakra Mahavihar, just
behind the Brahmachakra Mahavihar, there is another one courtyard belongs to the Brahmin Hindu Pandits. In ancient period, those Brahmin Pandits, Upadhyay Brahmins, are influenced by the Vajrayani practices of Brahmachakra Mahavihar Om Baha. With the leadership of main Brahmin Pandit, all the Brahmin Upadhyay Pandits, they had changed the religion, they turned to the Vajrayana Buddha initiation. First of all they got Vajrayana Buddhist ordination, then after they had got the higher education, Vajrayana Buddhist initiation too. At a time when they turned their religion and entered into the Vajrayana Buddhism, they were given the name Dvijbar Upadhyaya. It means they now belongs to two religions, Hindu and Buddha, Hinduism and the Buddhism. Because of two religions they got, they are named as Dvijbara, two religions, two religious people. Nowadays, they completely turn to the Vajracharya. This is one of the most important ideology in Buddhism because of innocent nowadays as well. The other religious peoples and even the Buddhist religious peoples also used to say Vajrayana belongs to only the Vajracharya caste. You know, Vajracharya is not caste. Vajracharya is the level of education, the post given, the title given, the academic title. Just like nowadays, if you have acquired the knowledge, education in science, master's degree in science, your title of master's degree in science is given as MSc. In the same way, Vajracharya is that title who acquired all the knowledge and education in higher level as well. That's why they given the title of Vajracharya. Vajracharya is not a caste. Vajracharya is the title of the academic qualification. Just a few minutes ago, I told you that innocently Vajrayani Buddhists as well as other Buddhist sects also, they innocently say that Vajrayana is just belongs to the Vajracharya. No, Vajrayana is a center. Vajrayana is a education background. Anybody can enter, but they, from their mind, they have to enter as the Brahmin Upadhyayas of Brahmapur. They entered just to take, if anybody wants to enter into the Vajrayana Buddhism, they also can get the superficial level only. If you have to get depth knowledge of Vajrayana Buddhism from basic level, they have to start it having Buddhist ordination, then after Buddhist initiation, only then they can get all the knowledge and teachings about the Vajrayana Buddhism. It is demarcation line because in Vajrayana practices there are 5 levels of meditations, as I already told you: Jhana,
Yoga, Samadhi, Puruscharan, and Anuttar Yoga. To practice themselves, to practice oneself, himself or herself, they must have got the complete basic education too. In this way, when we do the practices, then only we could get success. Vajrayana Buddhism had different aspects in previously, but to get knowledge, Vajrayana Buddhism is a great treasure of Samyak Sambuddhi. Not only giving teachings, but also practiced by oneself. Kriya and Charya. Kriya means to do the practice. For me also, my guru can do the practices. That is called Kriya. When I do the practices by myself, then it is called Charya. To do practice by oneself, himself, or herself is called the Charya. That's why for this we must understand the knowledge of the depth education in Buddhism. While we enter to the Mahadhyara Vihara Bahabai, at the right side of the gate, at the gate, there will be the Vajravira Mahakala, and on the left side there will be Gananayaka Ganesha. Gananayaka Ganesha means the leader who propounded for that Buddhism, who lives in that area. Vajravira Mahakal means the protector for the Buddhist and Buddhism and Buddhist areas. While enter to the Brahmachakra Mahatyar, Om Baha, there are two Ganeshas. That's why up here of Ganesh is given the name Jora Ganesh, pure of Ganesh. And when we enter to the Mahavyara, in the main shrine of Mahavyara, you will see Kwachapala Devata, Gandakuta Devata. Mostly that Gandakuta Devata, Kwachapala Devata will be the iconograph of Akshabya Buddha. And just upper side of that Gandakuti, there will be the Timpanam, Torana, and above that, on the first floor wall, there will be three images of Buddha and Bodhisattvas. At the center, there will be the image of Buddha. On the right, there will be Pragya Paramita. On the left, there will be Sadachari Lokeswara. Yes. Now I am going to elaborately describe you about the Sadachari Lokeswara and his mantra. The mantra of Sadachari Lokeswara is Om Mani Padme Hun. Why it is called the Sadachari Lokeswara and Sadachari mantra? In Sadachari mantra, there are 6 alphabets. That's why it is called the Sadachari mantra. 6 alphabets means Om, Ma, Ni, Padme, Hun. These are the 6 alphabets we used to pronounce to practice at the Mahadhyaras. Sadachari Lokeswara belongs to the take care of the Sangha. The head of the Sangha, executive head of the Sangha is
known as Sadachari Lokeshwara, where the Acharyas means initiated Vajrayana higher level priest, venerable Acharya Gurus are called Bajracharya. In seniority, the eldest one is called Chakreshwara, then other Thaipas. Mostly in Mahabharata there are 6 Thaipas, somewhere 1, 3, 5, and 8 and 12 and 10. 1 means just a representation of Buddha. 3 means representation of Buddha, Dharma and Sangha. 5 means Panchabuddha. 6 means Sabya Paramitas, the elder teacher, 6 teachers, and 10 means Das Paramita Aju, 12 means Dwadasa Paramitas Ajus. In this way, the hierarchy is maintained to teach the Vajrayana Buddhist education, where the management part is the takerer used to do by the Sadachari Lokeshwara. Sadachari mantra, Om Mani Padme Hun. While we spell it, Om Mani Padme Hun, we can do chant with loud voice or in only the silent position as well. When we do the practice of Om Mani Padme Hun in silent position, we take a beats like this moving as I have described earlier. But in the Mahayana practices, they loudly chant the mantra Om Mani Padme Hun. Because of their tongue little bit thick, they will pronounce Om Mani Padme Hun as Om Mani Padme Hun. And having beats chain in this position on the thumb, like this tips, we the Vajrayani will take like this on the middle finger. And the Mahayanis, they practice Om Mani Padme Hun, and on the left side there will be rosary beads. When they chant, they move it, and on the right side they will chant with the mani, the prayer. Inside the prayer, the Om Mani Padme Hun mantra is placed 108 times, 365 times, 1065 times, or 1,025,000. When we take a round of that prayer wheel, chant the mantra, then it represents the same number of quantities. If it is placed, there is 1,25,000 mantras inside the prayer wheel, and we chant Om Mani Padme Hun 1 time and take a round. It multiplied to the 1,25,000 times we have prayed. It represents like such. That's why we must understand what is prayer wheel mani, what is inside, and how we pronounce and why we pronounce. For elaborately, why we pronounce Om Mani Padme Hun. Om represents Buddha Dharma Sangha, as I told you. Buddha means the person who acquired the highest level of Samyak Sambuddha, Sarvagyata. Dharma means the compilation of all that dhammas, all that knowledges, and Sangha means the place where we used to ordinate and initiate it, and we do the daily life practices. Brahmachakra Mahavihar is also one of the Sangha in major 18 courtyard of Vajracharya Viharas. That's why, my dear Dhamma friends, in this way
when we practice Om, if we chant it in the loud voice, we will chant like this from basic level to higher tier. Just like Om Mani Padme Om Mani Padme Om Mani Padme Om Mani Padme. In this way we do the chanting. When we do the chanting like this, our throat, our chest, our stomach will be very purified. Because of that, we will be in very healthy condition. And when we recite it in silence position with the rosary beads, at that time we think, we dwell, and we remember the qualities, the principles, the application of Om Mani Padme Hum along with the all nature and the works of Sarachari Lokeshwara. And money means the jewels. You know, jewels is valuable. Our life is such a valuable life because this human life is after born and rebirth, 84 lakh. After born, we get born 84 lakh times. Only we can, because of our quality in the past sanskara, we born as a human. That's why we should keep it, and then after we turn to the nirvana. For this, we should do the positive aspect works. For this, we must understand Four Noble Truths, Satu Brahma Vihara, Panchashil, and Arashtangic Marga. We must know, we must do practice, and we must apply in our life daily. Because of this, only we could success to enter to the nirvana, and we can get the enlightenment. That's why money represents in this way Padma. The same in the natural product. Padma, the lotus flower blossom in the water. In a muddy pond where the creatures of water, they themselves fight and kill and eat. They dispose their stools and urines inside the pond. That's why the pond is very dirty. Even from the dirty pond, when lotus flower blossom came out, it is very pure, purified. It gives the good smell, looking very nice. At the time of winter, if the drifts of water in the summer season also, if the rain water is placed at the lotus flower and its leaf, at all in the morning when sun rises, the rays of sun placed at the water drops at the lotus flower, it sparkles like jewels. Yes, our human life is so precious, so important. That's why we must follow the Sila Samadhi Prajna, and having the good knowledge and good practices, then we must end this life. We must not do the miserable works and the violence, because of violence and the miserable works
again we get rebirth. If we get a rebirth again, we are in the position of getting the sufferings again and again. That's why we must do good practice in this miserable world with good practice, and we must have to sustain this precious life of human life for nirvana, for enlightenment, to liberate from the sufferings. That's why Om Mani Padme Hun, this mantra, this formula, gives us the great teachings, which is the formula mantra of Saraswati Lokeshwara. Thank you very much, my dear Dhamma friends and followers. Today I have given little long from different places, because this time is the valuable place to give detail about this. Thank you very much, and I requested you to like Rajendra Man Bajracharya Facebook page, and please subscribe YouTube channel of Rajendra Man Bajracharya and pushing the bell. Thank you very much. Tomorrow at 7 a.m. Nepal Standard Time, I will be with you with the continuation of Vajrayana Buddhist education meditation. Thank you very much. Bhavatu Sarva Mangalam.